पहिले चाहिँ पञ्चायतको टाइममा तपाईँको रेडियो नेपाल थियो के टिभी थिएन रेडियो नेपालले चाहिँ बिहान बिहान दिउँसो त्यो के अरे नौ दुर्गाले चाहिँ महिषासुर मारेको एउटा नाटक लेखाएर म्युजिक राखेर अनि महिषासुर मारेपछि त्यो दुर्गा हाँसेको त्यो दुर्गा हाँसेको होइन यो दुर्गा राम भन्ने कथाहरू चाहिँ पछि यो बाहुनहरू आइसकेपछि होइन यहाँ अब हिन्दू अनि पछि चाहिँ नि एउटा भिडियो एउटा बाहिरको मान्छे छ होइन ह्यान्डसम एउटा होइन बडो टेकिलो उसँग अब लभ परिहाल्यो त्यस कारण यहाँ जुन हिन्दूहरूले अहिले बाहुन क्षेत्रीहरूले कृष्णनारायण शाह नेपालको एकीकरणकर्ता भन्छौँ नि त्यो होइन कृष्णनारायण शाहभन्दा 3000 वर्ष अगाडि नै यहाँ चाहिँ 3000 नेपालको राज्यको सुरुवात भइसक्यो त्यो चाहिँ त्यो धानको चाहिँ नि टेस्ट भनौँ एउटा नमुना त्यो दिँदाखेरि त्यही दिनको सम्झनामा हामी अष्टमीको दिनमा एक कुरुवा चिउराको भोज हिन्दूहरू उदार होइनन् यिनीहरू धेरै सङ्कुचित होइन धेरै साम्प्रदायिक र अरूलाई चाहिने सहनै नसक्ने अरूलाई चाहिने मारिहाल्ने अरूको चाहिने निषेधै गर्ने खालको आज त्यो देखिएको छैन हिजो त्यो थियो होइन आजै पनि छ तिनीहरू चाहिँ दलित भए आर्यहरूसँगको लडाइँमा हारेर दास बनाएकाहरू यिनीहरू अछुत दलित भए राम भन्ने अयोध्याको एकजना राजाले चाहिँ नि भनौँ न श्रीलङ्कामा गएर रावण मारेको उपलक्ष्यमा हामीले चाहिँ यहाँ उत्सव मनाउने नेपालीहरूले के त्यो दशमीको दिनमा रावण मारेको उपलक्ष्यमा नेपालीहरू के लेनदेन छ र किन मान्नुपर्ने होइन जनजातिहरू अब अनपढ अब अलिकति अशिक्षित थाहा नपाएको बाहुनहरूले कथाबाट सबै कथा कथा बनाएर चाहिँ त्यो कालो टिकाले चाहिँ त्यो तरवार पूजा कालो टिका चाहिँ कालो त्यो तरवार लिएर हामी चाहिँ अनि बाहिर आउँछौँ त्यो तरवार लिएर कामदै हाम्रो लडाइँमा आएछ त्यो चाहिँ कस्तो हाम्रो प्रदर्शन हतियार प्रदर्शन त्यो दिनमा सबै जनताले आफ्नो आफ्नो घरको तरवार लिएर चाहिँ जात्रा प्रोसेसन आउँछ त्यो वास्तवमा दुर्गा भन्ने शब्द पनि संस्कृतमा दुर्ग भन्ने शब्दबाट आयो कि दुर्ग भनेको तपाईँको किल्ला उनीहरूले जितेको आधारमा हिन्दूको जित होइन अनि गैर हिन्दूको चाहिँ हार रैठाने मूलवासीको हारको रूपमा उनीहरूले रगतको चाहिँ टिका लगाएर उत्सव मनाएको तर बाहुन त्यहाँ पसेर हिन्दूकरण गरेर बाहुनले चाहिँ सबैलाई जनाइ सनाइ फिराइदिएर क्षेत्री बनाएपछि त्यो कर्णालीमा 22 टुक्रा भयो हिन्दू धर्म भनेको झुठाको धर्म झुठ बोल्छ उनीहरूले र मान्छेहरूलाई भुल्याउन छुल्याउन र अनेक किसिमको सङ्कीर्ण छ यिनीहरू सङ्कुचित छ यिनीहरूको पाप छ यसको यिनीहरूको कसरी पुग्यो होला 80% सर दलितहरू भनेको आर्यहरूले चाहिने युद्धमा हराएर दास बनाएकाहरू उनीहरू कसरी हिन्दू हुन्छ भगवान बुद्ध नेपालमा जन्मिएर पनि यहाँ बुद्ध धर्म चाहिने हामी बाहिर चाहिने मान्न नपाउने अब त्यो त्यस्तो हिन्दू धर्म भनेको त्यो हो कति कुरो छ आफ्नो विरोधीलाई चाहिँ मारेर त्यसको मुटु फुटाएर त्यसको रगत चाहिँ नि पिएर होइन भीमसेनले त रगत पनि पियो नि त्यो रगत चाहिँ नि द्रौपदीको चाहिँ टाउकोमा नुहाइदियो दर्शकबिन स्वागत छ म जनक थापा मगर यतिखेर हामीसँग कुराकानी गर्नको लागि बौद्धिक प्राज्ञिक व्यक्तित्व त्यसै गरी पूर्व मन्त्री वातावरण विज्ञान तथा प्रविधि मन्त्री पनि हुनुभएको छ पूर्व मन्त्री र विभिन्न विषयमा आफ्ना खरब टिप्पणी गर्दै आउनुभएका एकजना विद्वान व्यक्तित्व हामीसँग हुनुहुन्छ किशोरमान साक्यज्यू दसैँको सेरोफेरा भएर केन्द्रित रहेर कुराकानी गर्छौँ खास गरी सुरु भइसकेको अवस्था छ दसैँको उल्लासमय वातावरण कतिपय ठाउँमा छ भने कतिपय मानिसहरूले दसैँको विरोध पनि गरिरहेका छन् खास गरी दसैँ हामीमाथिको दमन हो भन्ने हिसाबले एक समुदाय अथवा एउटा वर्गले मानिरहेको छ भने अथवा एउटा वर्गलाई त्यो अनुभूति भइरहेको छ भने कतिपयले यो सारा नेपालीहरूको चाड हो हामी सबैले मनाउनुपर्छ यो विजय उत्सव भनिरहेका छन् यो विषयमा उहाँको धारणा के छ भनेर हामी आज बुझ्नको लागि उहाँसँग छलफल गर्ने प्रयास गरिरहेका छौँ स्वागत छ सर यहाँलाई नमस्ते म तपाईँलाई यो विरोधै भए पनि दसैँको शुभकामना दिन चाहन्छु यहाँहरूलाई पनि शुभकामना छ अब म हामी विषयवस्तुतिर केन्द्रित रहँ दसैँ सारा नेपालीहरूको भनेर एकदमै यो सरकारले पनि उल्लासमय तरिकाले यो एक ढङ्गले होइन प्रसार गरिरहेको हुन्छ अहिले तपाईँलाई थाहा होला अहिले भर्खर हजुरलाई कल गर्दा पनि दसैँको रिङटोन बजिरहेको थियो त्यो ब्याकटोन होइन दसैँ त यो सर्वस्वीकार्य जस्तो यसरी माहौल बनाइएको छ भले फेरि विरोध पनि भइरहेको छ सुरुमा दसैँ भनेर चाहिँ के हो दसैँलाई किन उत्सवको रूपमा मान्ने अथवा किन नमान्ने सर त्यो भनिदिनुहोस् यो दसैँ भनेको एक प्रकारको यो मौसम होइन ऋतु अनुसारको
यो चाडबाड मनाउने ऋतु हो कि यो हजुर यो कसरी भन्दाखेरि तपाईँको धान चाहिँ अब काट्ने होइन बेला सुरु भयो भनेपछि अब हरेक किसानको घरमा अब धानहरू चाहिँ नि थुप्रिन थाल्छन् होइन त्यस कारण अब मेहनत गरेर जुन एउटा दुःख गरेर असारदेखि होइन असार श्रावण भदौ असोज तिन महिना जुन दुःख गरेर अब धान भित्रै रहेछ अब करिब करिब पुरानो हिसाबले धान चाहिँ नयाँ धानहरू अब आउनु थाल्यो होइन आउँछ अब त्यस कारण चाहिँ मानिसहरूले अब चाहिँ काम सकिएर अब एकदम घरमा धनधान्य भएर अब यो दसैँ र तिहार यो झन्डै झन्डै दुई महिना जति मानिसहरूको चाडको समय हो किन धेरै अरू कामभन्दा पनि अब यहाँ मेहनत गरेर फल प्राप्त भइसकेको छ अब तिहारतिर फलफुल धेरै फल्छ र अहिले यो दसैँमा चाहिँ धान होइन धान भित्रिनु सुरु हुन्छ त्यसरी चाहिँ नै यो सुरु भएको दसैँको हो तर पछि चाहिँ नै यो हिन्दूहरूले होइन यो ब्राह्मणवादले हिन्दूहरूले चाहिँ नै यो जनताहरूले आफ्नो आफ्नो ढङ्गले जुन विशेष एउटा सन्दर्भलाई लिएर चाड मनाइरहेको ठाउँमा उसले त्यसलाई चाहिँ नि हिन्दू कथा जोड्दियो के अब हिन्दू कथा भने कस्तो छ भन्दाखेरि यो दसैँ भनेको चाहिँ नि दुर्गाले चाहिँ महिषासुर मारेको होइन उपलक्ष्यमा नवमी नवदुर्गा नवरात्र विजय प्राप्त गरेको भनेर चाहिँ त्यसपछि उनीहरूले अब त्यो महिषासुर मारेको चाहिँ त्यसको रगतको टिका लगाएर विजयको उल्लास मनाएको रातो टिका भनेर हिन्दूहरूले यसरी इन्टरप्रिटेट गरिदियो र त्यसपछि दशमीको दिनमा चाहिँ रामले रावणलाई मारेको भनेर त्यसको पनि फेरि विजया दशमी भनेर त्यो पनि विजय दुर्गा भगवान दुर्गा र रामको चाहिँ नि कथासँग जोडिदियो यो पछि आएर जोडिदिएको तर नेपालको सन्दर्भमा हेऱ्यो भने यो दुर्गा राम भन्ने कथाहरू चाहिँ पछि यो बाहुनहरू आइसकेपछि होइन यहाँ अब हिन्दू को चाहिँ नि यहाँ प्रभाव पर्न थालेपछि अनि पछि मात्र यो धेरै छैन यो कथन जोडिएको पछि मात्र कथन जोडिएको अब जस्तो अब नेपालको इतिहास हेऱ्यो भने चाहिँ काठमाडौँको नेपालको इतिहास भनेको काठमाडौँको नेवारहरूको इतिहास अथवा उनीहरूको संस्कृति हेऱ्यो भने त्यो राजनीतिक कुराहरू पनि त्यहाँ देखिन्छ कि जस्तो अब दसैँमा चाहिँ नि आजको दिन आज चाहिँ पञ्चमी है पञ्चमीमा चाहिँ यहाँ काठमाडौँको चाहिँ नि यो जुन दक्षिणी भाग छ काठमाडौँ जिल्लाको दक्षिणी भाग भने टेकु बागमती र विष्णुमती जान मिसिन्छ होइन त्यसको चाहिँ नि उत्तरतिरको सेरोफेरो तपाईँको माथि गएर हाम्रो इन्द्रचोकसम्मको होइन बस्ती यता चाहिँ नि विष्णुमतीदेखि लिएर यो झन्डै अब बाघ धोबीखोलासम्मको एरियालाई चाहिँ जस्तो गोपाल राजवंशावटी पढ्यौँ भने यो क्षेत्रलाई चाहिँ दक्षिणी कोलिग्राम भन्ने पुरानो नाउँ हो होइन अब त्यहाँ चाहिँ त्यो दक्षिणी कोलिग्रामको मानिसहरूले चाहिँ आजको दिनलाई मुख्य दसैँको दिन मान्छ पञ्चमीलाई मान्छ नवमी दशमी होइन होइन त्यो पञ्चमीलाई किन दसैँ मान्छौँ त भन्दाखेरि आजकै दिनमा इतिहासमा झन्डै अब भनौँ न 3500 वर्ष जति अगाडिको कुरा होला जस्तो लाग्छ है अब इतिहास केलायो भने त्यस बेला किराँतहरूको चाहिँ नि यहाँ राज्य सुरु भएको किराँत भनेको किराँतको राजा यलम्बर यहाँ चाहिँ नि काठमाडौँ उपत्यकामा यलम्बर किराँत राजा पसेर यहाँको चाहिँ नि स्थानीय जुन सानो सानो त्यो ट्राइबल एउटा सानो राज्य थियो नि त यहाँ राजाहरू थुप्रै थिए त्यस बेला चाहिँ यहाँ महिषपालको राज्य थियो महिषपाल भनेको भैँसी पाल्नेहरूको होइन जति बेला दसैँतिर सुरु भएको थिएन केही पनि थिएन त्यस्तो यहाँ त अब जङ्गली एउटा भेडा सङ्गा चराउने अब खोला किनारको यताउता थियो यो टेकुको माथि जुन जैसी देवलको मुनितिर त्यहाँनिर चाहिँ नि त्यो महिषपाल एउटा राजाको चाहिँ नि त्यहाँ बसाए अथवा उसको दरबार जस्तो थियो र उसको छोरी राजकुमारी महिषपालको राजकुमारीसँग चाहिने यो राति राति के अरे दिउँसो दिउँसो चाहिने आएर त्यो यलम्बर राजाले चाहिँ अनि यो वार झगडा गरेर लडाइँ झगडा गरेर होइन कि त्यो जुन महिषपालको राजाको छोरीसँग चाहिँ लभ गरेर अनि बिस्तारै पछि चाहिने यो सानो एउटा स्टेट थियो अब किराँतहरू अलिकति सक्षम अलि सङ्गठित अलि ठुलो थियो उसले चाहिने आजको दिनमा चाहिँ विवाह गर्यो भनौँ न आजको दिनमा चाहिँ विवाह गरेर के पर्व भयो भन्दाखेरि अनि यो महिषपालको छोरी जुन राजकुमारी छ उसँग विवाह भयो एउटा कथा छ कि त्यो पचल्ली भन्ने जुन टेकुमा छ एउटा मूर्ति त्यो ठाउँ चाहिँ यलम्बरको त्यो पचल्ली भैरव भन्छ अहिले तर त्यो चाहिँ यलम्बर राजा हो त्यो घटना कसरी हुन्छ त भन्दाखेरि ऊ
यलम्बर चाहिँ नि हैन दिउँसो आएर ऊ राजकुमारी सँग त्यो टेकुको यो बागमतीको किनारमा हैन अब त्यहाँ भेडासेडा चढाउने त्यस्तै त थियो नि त्यस बेलाको राज्य भनेको उसँग अब लभ गर्यो अनि पछि चाहिँ नि एउटा विदेश एउटा बाहिरको मान्छे छ होइन ह्यान्डसम एउटा होइन बडा टेकिलो उसँग अब लभ परिहाल्यो पछि चाहिँ नि के हो भन्दाखेरि त्यो राजकुमारीको आमाले होइन तिमी त अलि फरक भएछौ के भयो भन्दाखेरि मलाई मैले चाहिँ एकजना यस्तो केटासँग चाहिँ मेरो यस्तो यस्तो भयो भनेपछि अनि को हो त भने को हो थाहा भएन बाहिरबाट आउँछ दिउँसो होइन साँझ जान्छ भने त्यसो भए त्यो को हो भनेर त तिमी सोध नि त अब भोलि भनेर अनि आजको जुन दिन छ होइन आज चाहिँ नि त्यो राजकुमारीले चाहिँ नि त्यो यलम्बरलाई छडम्बेसी यो राजालाई चाहिँ सो तिमी को हौ मसँग अब प्रेम गर्यो होइन अब म चाहिँ अब यहाँ तिमीले चिने छैन त्यस कारण तिमी को हो परिचय चाहियो होइन म त यहाँको राजकुमारी हो भनेपछि अनि उसले आफ्नो परिचय दियो होइन म चाहिँ यसो किराँतको राजा यलम्बर होइन अब यहाँ चाहिँ हामी यो राज्य विस्तार गर्दै आइरहेको त्यस कारण चाहिँ यहाँ काठमाडौँमा हामी आएका छौँ अब एकीकरण गर्ने होइन अब तिम्रो जुन सानो राज्य र हामी एकीकरण गरेर एउटा नेपाल बनाउने भन्ने हिसाबको चाहिने भएर अनि अब त्यो राजकुमारीको राजा अब सबै सहमति भएर अनि आज राति चाहिँ जात्रा हुन्छ तपाईँको हनुमान ढोकादेखि लिएर पञ्चमी दिन आज राति त्यो जात्रामा के हुन्छ भन्दाखेरि बिचमा चाहिँ भैरवको घ्याम्पो त्यो पछाडि भैरव त्यो घ्याम्पो भनेको चाहिँ नि यलम्बर राजाको चाहिँ नि एउटा मूर्तिको प्रतीक हो होइन र अगाडि अगाडि चाहिँ त्यो महिषपाल राजाको छोरी राजकुमारी राधी भयो त्यो होइन तर त्यो चाहिँ अहिले को छ त त्यो महिषपालको छोरीहरू छोरी भएको मान्छे भनेको अहिले हाम्रो समाजमा नेवार समाजमा खड्गी जाति खड्गीलाई हामी नेवारीमा चाहिँ नयाँ भन्छौँ नयाँ भनेको नाय भन्ने शब्द हो नाय भनेको चिफ नाय भनेको मुखिया त्यो भनेको राजा होइन त्यस बेला यहाँ काठमाडौँको उपत्यकाको दक्षिण यो एरियाको चाहिँ नि राजा चाहिँ ती खड्गीहरू थिए होइन अहिले खड्गी भन्छ उनीहरू नाय भन्छ हामी नेवारीमा र त्यसरी चाहिँ नि अगाडि अगाडि एउटा कथा छ हुन त त्यसको एउटा अलौकिक कथा छ रमाइलो कथा छ तर जे भए पनि त्यो एकीकरण भयो त्यो यलम्बरको किराँत राज्य र तपाईँको यहाँको चाहिँ नेपालको जुन चाहिँ स्थानीय राज्य हो त्यसको एकीकरण भएर अगाडि अगाडि त्यो खड्गीको प्रतीकको रूपमा रानी त्यो होइन महिषपालको राजकुमारी रानी भयो अब यलम्बरको श्रीमती भयो अनि पछाडि पछाडि किराँतको फेरि आफ्नै रानी पुरानो रानी त्यो चाहिँ ज्याफु समुदायमा छ हाम्रो महर्जन समुदाय डङ्गोल महर्जनहरूमा त्यो चाहिँ रानी बन्ने चाहिँ नि अजिमा भन्छौँ हामीहरू अजिमा भनेको बजे होइन अनि भैरवलाई आजु भन्छौँ हामी आजु भनेको बाजे अब जो हाम्रो चाहिँ पुरानो जुन चाहिँ हिन्दू आउनुभन्दा अगाडि किराँतहरूको पनि त्यस्तै छ उनीहरू पनि युवा ठेवा भन्छन् बाजे बजेलाई नै पुज्ने हो देउता बनाउँछौँ यहाँ पनि हाम्रो नेवारहरूको चाहिँ सबै देउताहरू यो जति भगवती भनेका छन् तिनीहरू सबै हाम्रो अजिमाहरू हुन् भैरव भनेको छन् सबै आजुहरू हुन् जस्तो हामी इन्द्रचोकको अस्ति इन्द्र जात्राको टाइममा इन्द्रचोकमा एउटा भैरवको त्यो मुकुट छ नि त्यो होइन ठुलो एउटा मुकुट हो मकुट हो पूजा गर्छौँ नि त्यसलाई पनि भैरव भन्छौँ त्यसलाई हाम्रो नेवारी भाषामा आजु भन्छौँ भैरव भन्दैनौँ हामीहरू होइन अवङ्ग आजु यस्तो आजु भन्छौँ आजु र अजिमा भनेको हाम्रो बाजे र बोजै भनेको हो कि अब तिनीहरूले चाहिँ हिन्दूहरू आएर चाहिँ के गर्यो भने त्यसलाई भैरव र अनि भगवती काली अथवा दुर्गा बनाइदियो होइन त्यस कारण चाहिँ यो पञ्चमीको दिनमा चाहिँ हाम्रो यो दक्षिण कोलिग्रामका नेवारहरूले चाहिँ आजलाई दसैँ मान्छौँ त्यो दसैँको प्रतीक के हो भन्दाखेरि यलम्बर राजाले चाहिँ नि किराँत राजाले चाहिँ नेपाल यहाँ काठमाडौँमा आएर नेपाल राज्यको स्थापना गरेको दिन एकीकरण गरेको दिन होइन त्यस कारण यहाँ जुन हिन्दूहरूले अहिले बाहुन क्षेत्रीहरूले पृथ्वीनारायण शाह नेपालको एकीकरणकर्ता भन्छौँ नि त्यो होइन पृथ्वीनारायण शाहभन्दा 3000 वर्ष अगाडि नै यहाँ चाहिँ 3000 नेपालको राज्यको सुरुवात भइसक्यो त्यो चाहिँ किराँत समुदाय र यता नेवारी समुदाय भनौँ उनीहरू बिचको एउटा सौहार्दपूर्ण रूपमा भयो एकीकरण भयो विवाहबाट एकीकरण भयो त्यसमा एकीकरणको एउटा सुन्दर एउटा कथा जस्तो देखिन्छ नि होइन अब आजको दिनलाई चाहिँ हामी एउटा दसैँको प्रमुख दिन किनभने आज चाहिँ जस्तो मेरै घर पनि आज मेरा अनि छोरी चेलीहरू होइन भान्जा भतिजाहरू सबै बोलाउँछौँ हामी आफ्नो दाजुभाइहरू सबै आउनुहुन्छ र आज चाहिँ हाम्रो एउटा मुख्य दिन भोज होइन त्यसपछि चाहिँ हाम्रो नेवारहरूले चाहिँ नि अष्टमीलाई फेरि अर्को मान्छौँ अष्टमी अष्टमीको दिनमा हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो कुशी भयो भन्छौँ
कुची भयो भनेको के छ भन्दाखेरि त्यो भोज हैन त्यो कुची भएमा चाहिँ हामी परिवारको सदस्यहरू मात्र बस्ने परिवार सदस्य बसेर हामी बुढा देखि लिएर बच्चा सम्मलाई त्यो त्यो जुन चाहिँ सालको पातको जुन प्लेट बनाएको हुन्छौं त्यो हैन हामी लप्टे भन्छौं त्यसमा चाहिँ एक कुरुवा चिउरा हाल्नु पर्छ सबैलाई बराबर हिसाबले एक कुरुवा चिउरा हाल्नु पर्छ त्यसकारण त्यो चाहिँ कुशी भयो भने कि कुशी भनेको एक कुरुवा त्यसकारण त्यो अष्टमीको दिनमा हामी मान्ने जुन चाहिँ छ भोज त्यो चाहिँ कुशी भयो भनेको एक कुरुवा भोजको एक कुरुवा चिउराको भोज हो त्यो एक कुरुवा चिउरा भनेको के हो त किन मान्ने हो त हामी हैन अष्टमीको दिनमा एक कुरुवा चिउराको पूजा गर्छौं भोज खान्छौं हैन त्यो भनेको के छ भने यहाँ फेरि किराती राज्य यहाँ थियो काठमाडौँमा हैन भेडा चराउने एउटा कल्चर थियो भेडाहरू चलाउँथे तिनीहरू त्यतिकै बेला भगवान बुद्ध हैन 2600 वर्ष अगाडि कपिल वस्तुको एकजना शाक्यको राजकुमार बुद्ध भए त्यसपछि के भने बुद्ध भइसकेपछि एउटा कपिल वस्तुमा एउटा यस्तो घटना घट्छ कि लखनौटेरको जुन कोसल राज्य छ नि कोसलको राजाले कपिल वस्तुको शाक्यहरूलाई हमला गर्छ नरसंहार गर्छ शाक्यहरू सबैलाई मार्ने त्यसकारण शाक्यहरू त्यहाँ कपिल वस्तु छोडेर भाग्नु पर्यो भागा भाग हुँदाखेरि कोही अफगानिस्तानसम्म पुगेको छ कथाहरू इतिहासहरू कोही ओडिसा भएर श्रीलङ्कासम्म पुगेका छन् कोही बर्मासँगसम्म पुगेका छन् र एक भङ्गालो चाहिने भगवान् बुद्धको परिवारका सदस्यहरू पनि रहेछन् त्यसमा त्यो चाहिँ यहाँ काठमाडौँभित्र पसेको रहेछ बुझ्नुभयो त यो चाहिँ 2500 वर्ष अगाडिको कुरा हो अब यसैमा बोधगया होइन होइन त्यो त्यो तपाईँको कुरा यहाँ आउँछु त्यो 2500 वर्ष अगाडि जुन शाक्य र कोलीहरू कोलीय भनेको यता नवलपरासीतिरको एउटा सानो राज्य हो शाक्य भनेको कपिल वस्तुतिरको होइन उनीहरू दुइटै नातेदार एउटै हो उनीहरू चाहिँ भागेर यहाँ आउँदाखेरि यहाँ किराती राजा जिटे दस्ती राजा थियो उसले चाहिँ शरण दियो उसका शरणमा शरण दियो अब शरण दिइसकेपछि के भयो त भन्दाखेरि उनीहरू त अब उन्नत एउटा सभ्यता र विकास प्रविधि भएका शाक्यहरू किनभने भारतवर्षमै इतिहासमा पनि कला कौशलमा धेरै निपुण होइन अनि त्यसपछि धान रोप्ने उनीहरूको धानको चाहिने कल्चर र टेक्नोलोजी भएका किनभने कपिल वस्तुमा धान रोप्नेको बारेमा धेरै चर्चा छ होइन इतिहासमा त्यसकारण उनीहरू त धान रोप्ने कृषिको चाहिने संस्कृति भएका र कला कौशल र नगर सभ्यता सहर बनाएर बस्न जानिसकेकाहरू उनीहरू यहाँ आउँदाखेरि अब किराट राजाको उसमा र शरणमा बस्दाखेरि यहाँ चाहिँ उनीहरूले अनि नगर एउटा सभ्यता विकास गरे कला कौशल वृद्धि गरे अनि कृषिमा चाहिँ धान रोप्न सुरु गरे त्यो धान रोपे पहिलोचोटि धान रोपेर धान काटेर होइन अनि सबैलाई एउटा नयाँ उसमा बाँडेको त्यस बेला पहिलो बाली चाहिँ सबैलाई बाँड्दाखेरि एक एक कुरुवा अब जति अब 8-10 हजार पपुलेसन थियो होला अहिले पो अब होइन 40-50 लाख छ उपत्यकामा त्यस बेला चाहिँ त्यो किराट राजाको जति पनि जनताहरूमा सबैलाई त्यो धानको चाहिँ नि टेस्ट भनौँ या नमुना त्यो दिँदाखेरि त्यही दिनको सम्झनामा हामी अष्टमीको दिनमा एक कुरुवा चिउराको भोज सबैलाई एक कुरुवा चिउराको चाहिँ नि सानो बच्चालाई पनि एक कुरुवा चिउराको चाहिँ नि हामी भाग लगाउँछौँ त्यसकारण त्यो एक कुरुवा चिउराको भोज होइन त्यसकारण हामी कुची भए भन्छौँ कुची भनेको दुई माना एक कुरुवा अब त्यो अष्टमीको दिनमा हामीले धान उत्पादन गरेको फर्स्ट बाली को रूपमा हामी हरेक वर्ष चाहिँ नि धान बाली काटेर उत्सव मनाउने दिनको रूपमा मान्छौँ अब दसैँ भनेको यो हो पञ्चमीको दिनमा चाहिँ नि यलम्बर किराती राजाले चाहिँ नि नेपाल राज्य एकीकरण गरेर सुरुवात गरेको उद्घाटन गरेको दिन होइन अथवा राज्याभिषेक भएको दिन र अष्टमीको दिन चाहिँ यहाँ धान रोपेर धानको चाहिँ नि बाली सबैलाई चाहिँ नि उद्घाटन गरेको दिन यसो भनिरहँदा नि जसो पञ्चमी भन्यो महाअष्टमी भन्यो यी कुराहरू जोडिरहँदा यो त हिन्दू क्यालेन्डरभित्रै पर्यो होइन हिन्दूसँग जोडिए हिन्दूसँग जोडिएको छैन यहाँ हिन्दूको कुरै छैन यहाँ हिन्दू आएर जस्तो पञ्चमी भन्ने पञ्चमी भनेको त किराटको यलम्बर राजाले राज्याभिषेक गरेको दिनको रूपमा हामी यलम्बर राजाको राज्याभिषेक अहिले पनि मान्छौँ अहिले पनि हामी किराती राजा मानिरहेछौँ नि त्यसको मतलब किराती राज्य अहिले पनि छ यहाँ काठमाडौँमा हामी नेवारहरूको मूल स्वरूप नै किराट हो के जस्तो नि सर यहीँनिर अब त्यो पनि हिन्दूवादीहरूले कतिपयले के भन्छ भने हामी हिन्दू धर्म जति उदार धर्महरू कुनै छैन एकदमै उदार छ यो
यसले सबै मानिसहरूको सबै जाति जनजातिको संरक्षण गर्छ भनेर भनिरहँदा तपाईँले कुनै एउटा अन्तर्वार्तामा अलिकति यसरी दमन गरेको थियो हिजो भनेर पनि भन्नुभएको थियो, त्यसलाई अलिकति प्रश्न पारिदिनु होइन। अब दसैँकै सिलसिलामा यो हिन्दूहरूको उद्धारको कुराहरू ल्याउँ त, अब दसैँमा चाहिँ नि तपाईँको नवमी र दशमीको कुरा ल्याउँ है, अष्टमी सप्तमी नवमी चाहिँ नि यो हिन्दूहरूको कथा अनुसार चाहिँ नवमीको दिनमा चाहिँ नि दुर्गाले महिषासुरलाई मारेको उपलक्ष्यमा चाहिँ नि उनीहरूको अब नवमी नवरात्रि भनेर दुर्गाको चाहिँ नि होइन जय जय गान गरिकन मनाएको विजय उत्सव। यो अब असुर भनेको को हो त भनेको असुरहरू भनेको तपाईँको यहाँको रैठाने मूलवासी जनजाति हो होइन, त्यो भारतमा नेपालको मात्र होइन नेपाल भारत एउटा उसमा। अब महिषासुर भनेपछि त्यो असुरहरूको पनि एउटा मुख्य तर त्यो चाहिँ के त महिषासुर भने महिष भनेको भैँसी भनेपछि भैँसी पाल्ने त्यो एउटा समुदायको चाहिँ नि प्रमुख राजा त्यसलाई चाहिँ मारे। त्यस बेला चाहिँ सायद आर्यहरू तपाईँको आर्यहरू भनेको चाहिँ नि यो मिडल इस्टबाट होइन आर्यहरू आए तपाईँको इरान भएर तपाईँको यो सिन्धु नदी क्रस गरेर आउँदाखेरि 4000 वर्ष अगाडि यिनीहरू यहाँभित्र बसेका थिए। 4000 बसेर यहाँ भारतवर्ष अथवा यो दक्षिण एसियामा पस्दाखेरि उनीहरूले यहाँको रैठाने मानिसहरू धेरै माऱ्यो, लडाइँ गर्दै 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 मार्दाखेरि सायद यो चाहिँ महिषासुर हरू चाहिँ जहाँसम्म लाग्छ युपी बिहारतिरको चाहिने एउटा ठुलो सभ्यता समुदाय, किनभने नेपालमा पनि गोपाल वंशपछि महिषपालले राजा गरेको छ, त्यही महिषपाल त्यही महिषपाल र किराँतहरूको एकीकरणबाट चाहिने पश्चिममा किराँत राज्य सुरु भयो नेपालको होइन। अब भारततिर पनि ती महिषपालहरू त थिए होला, त्यो महिषपाललाई चाहिने महिषपालको राजालाई होइन त्यो महिषासुरलाई दुर्गाले मार्यो एउटा आर्य र जनजातिहरूको अथवा त्यो मार्दाखेरि अब महिषासुर मारियो, मारेको उपलक्ष्यमा उनीहरू चाहिँ नवमी चाहिने अब नवरात्रि हुने त्यसमा चाहिँ अनि के गर्छ भन्दाखेरि धेरै यसो राङ्गो काट्ने होइन त्यो उत्सवमा राङ्गो काट्ने। अब राङ्गो काट्ने कुराहरू चाहिने के छ भन्दाखेरि तपाईँको नवमीको दिनमा यहाँ अब राङ्गो मात्र होइन खास चाहिँ राङ्गो काट्ने हो, त्यो दुर्गालाई चाहिने होइन नवदुर्गालाई उसले मारेको महिषासुर मारेको प्रतीकको रूपमा राङ्गो काट्ने हो। अब त्यो पछि चाहिँ त्यसलाई चाहिँ पछि विभिन्न तरिकाले त्यो बलि दिने वध दिने कार तर खास त्यसको अर्थ के छ भन्दा यहाँको रैठाने होइन जनजाति अहिले जनजाति भनौँ न त्यो असुरहरू होइन यक्ष असुरहरूको कुरा आउँछ, त्यो नवमीको दिनमा चाहिँ असुरहरूलाई चाहिँ मारेको होइन असुरलाई मारेर आर्यले राज्य गरेको त्यस कारण त्यसको रगत चाहिने टिका लगाएर विजय उत्सव मनाएको होइन भन्ने कुरा कथा चाहिँ नवमीको त्यो उदार भनिरहँदा नि त्यो उदार कसरी भयो त भनौँ न उदार भनेको हो जस्तो बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ देशी निकाला गरेको कुराहरू पनि तपाईँले भन्नुभएको थियो, यसलाई अलिक हजुर मतलब यहाँ चाहिँ कसो भन्दा हिन्दूहरू उदार होइनन्, यिनीहरू धेरै सङ्कुचित होइन धेरै साम्प्रदायिक र अरूलाई चाहिने सहनै नसक्ने अरूलाई चाहिने मारिहाल्ने अरूको चाहिने निषेधै गर्ने खालको आज त्यो देखिएको छैन हिजो त्यो थियो होइन आजै पनि छ। अब हिजो चाहिने मारिहाल्ने मार्ने नि मारेरै सखा पार्ने छ भने अहिले चाहिँ त्यो मान्छेको जति पनि राजनीतिक रूपमा उसलाई होइन शोषण गर्ने सीमान्तिकृत गर्ने र उसलाई बाँच्नै नसक्ने स्थितिमा चाहिँ ऊ उसलाई चाहिने दास बनाउने होइन त्यस उसलाई चाहिँ एकदमै मानव पनि होइन अमानवीय स्तरमा चाहिँ पार्ने र उसलाई एक्सप्लोइट गर्ने उसलाई शोषण गर्ने त्यस कारण यो जनजाति दलितहरूमा चाहिँ नि शोषण गर्ने भन्ने त कसरी शोषण गर्यो भन्ने पनि त एक्जाम्पल चाहिएला त्यही त त्यही त शोषण गर्ने भनेको कसो भन्दाखेरि अब हिन्दूहरूले चाहिँ राज्य लिए राज्य लिएपछि तपाईँको अब यो प्रश्नले अलिकति यो जातीय कुराहरू आउँछ त्यो स्पष्ट गराउँछ। अब यो वर्णाश्रम र जनजातिको कुरा चाहिँ ल्याउनु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ। अब वर्णाश्रम र जनजातिको कुरा वर्णाश्रममा के छ भन्दाखेरि बाहुन छेत्री वैश्य शूद्र छ तर बाहुन छेत्री र वैश्यसम्म चाहिँ यिनीहरू चाहिँ के छ भन्दाखेरि यो मध्य पूर्वबाट आएका यो आर्यहरू नै हुन् जसले दार्शनिक अथवा पूजा पाठ गरे तिनीहरू बाहुन भए होइन जसले राजकाज चलाए थियो छेत्री भए जसले व्यापार र धन सम्पत्तिको व्यवस्था गरे तिनीहरू वैश्य भए। शूद्र को हो त भन्दाखेरि अब यहाँ थरीथरीको शूद्रहरूको बारेमा बुझ्नुपर्छ हजुर होइन यो जनजाति दलित पिछडा वर्ग भनेको शूद्रहरूको चाहिँ विभिन्न वर्गहरू वर्णहरू
तपाईँको के छ भने आर्यहरू आए, आर्यहरू आएर यहाँ लडाइँ लडे यो यहाँको रैठानी मूलवासीसँग लडाइँ लडेर चाहिँ नि उनीहरूलाई हराए। हराएपछि के छ भन्दाखेरि पछिसम्म पनि छ, एउटा राजाले अर्को राजालाई हराएपछि त्यो हार्ने राजाको चाहिँ नि सम्पूर्ण परिवार अर्को उसको जनतालाई चाहिँ दास बनाउँछ, होइन दास बनाएर उसलाई चाहिँ नि शारीरिक काम गराएर बाँच्ने र उसलाई अछुत अब समाजमा उसको इज्जत छैन उसको स्टाफ त्यो चाहिँ सबै दलितहरू दलितहरू भनेको कस्तो भन्दाखेरि यहाँ भारतको दक्षिणी एसियाको जुन चाहिँ आर्यहरूसँग लडाइँमा हारेर उनीहरूलाई चाहिँ दास बनाएर अछुत बनाएर होइन अनि त्यसलाई चाहिँ श्रमिक एउटा कामदारको रूपमा अनि शोषण भएर उसले चाहिँ आफ्नो सम्पत्ति जमाउन नपाउने उसले पढाइ लेखाइ गर्न नपाउने खालि उसले चाहिँ शारीरिक जोत्ने र जीवन बाँच्नसम्मलाई पुग्ने गरिकन खान चाहिँ नि उसले दिन्छ लुगा पनि राम्रो दिँदैन। त्यसरी चाहिँ आज पनि हामी दलित समुदाय जुन चाहिँ देख्छौँ नि उसको न घर छ न जग्गा छ न शिक्षा छ, कोही चाहिँ नि काम गरेछ कोही कामी भनेर फलामको काम गरेछ कोही सार्के भनेर होइन जुट्टाको काम गरेछ कोही चाहिँ नि पोहोर सफा गर्ने होइन एकदम त्यस्तो खालको दलितहरू बनाए तिनीहरू चाहिँ दलित भए। आर्यहरूसँगको लडाइँमा हारेर दास बनाएकाहरू यिनीहरू अछुत दलित भनेपछि यो अब अलिकति म के छ अब जनजातिको कुरा गरौँ। जनजाति भनेको को हो त भन्दाखेरि यो आर्यहरूसँग लडाइँ लडे जस्तो महिषासुर होइन अथवा रावण राक्षस यक्षहरूले लडे नि लड्दाखेरि के छ भन्दाखेरि उनीहरू चाहिँ नि जित हार्ने स्थितिमा पुगेपछि उनीहरू भागे किनभने हार्यो भने उनीहरूलाई पनि दलित बनाइदिन्छ। त्यो दलित र जनजातिहरू एउटै हो क्या यहाँको मतलब मूलवासीहरू नै हो। त्यो जङ्गलभित्र भागे जङ्गलभित्र भागेर चाहिँ जङ्गलमै अब भनौँ न अहिले राउटे बसे जस्तै यो अब बसेर चाहिँ त्यहीँभित्र सानो सानो आफ्नो फेरि जमाए त्यो सबै जनजाति ट्राइबल्स त्यो जङ्गलमा बस्ने जस्तो जनजाति भन्छौँ नि अब कोही चाहिँ नि हामी अलिकति भनौँ न उदाहरण चाहिँ राउटे जङ्गल बसेको छ भने त्यही हामी जनजातिहरू सबै चाहिँ त्यो स्थितिमा चाहिँ जङ्गलभित्र बसेर हामी चाहिँ आफ्नै फेरि आज थारूहरूले पनि पहिले थारूहरू जङ्गलभित्रै बस्थे नि मगर थारू सबै यस्तै हो के त्यसलाई जनजाति भन्यो है त्यो पनि शूद्र नै हो किनभने उसँग सामना उसको वर्णाश्रमभित्र नपरेकाहरू। त्यसपछि पिछडा वर्ग भन्ने छ यो तराईमा जुन चाहिँ छ नि यादव कोइरी कुर्मी होइन यो टेली सुँडीहरू यिनीहरू को त भन्दाखेरि आर्यहरूसँग लडे लडेर चाहिँ नि उनीहरूलाई थाहा छ आर्यहरूसँग जित्न सक्दैन उनीहरू अलि आधुनिक होइन हतियार भएकाहरू थिए होला त्यस कारण उनीहरूले आत्मसमर्पण गरे। उनीहरूले के भन्यो भने ल हामी तिमीलाई राजा मान्छौँ होइन तिम्रो शासन मान्छौँ अब हामीलाई गरी खान देऊ हामी चाहिँ कुनै त्यस्तो गर्दैनौँ हामी तिम्रो चाहिँ जनता भयौँ र हामी आफ्नो चाहिने पेसा गर्छौँ भनेर उनीहरू कृषि पेसा होइन जस्तो अब तपाईँको यादवहरूले गाई भैँसी पाल्छ होइन गाई पाल्छ कुर्मीहरू कोइरी कुर्मीहरूले चाहिँ खेती किसानी गर्छ तरकारी फलफुल उमार्छ धान उमार्छ यसरी चाहिँ उनीहरू आफ्नो व्यवसाय गरेर खान होइन र उनलाई कर तिरे भनेपछि यो अलिक एउटा अर्को बाँकी छ हजुर यो अब तपाईँको दलितको कुरा आयो जनजातिको कुरा आयो पिछडा वर्गको कुरा आयो औ बाँकी रह्यो छेत्री। छेत्री भनेको नेपालको कन्टेक्स्टमा खसहरू यो खसहरू भनेको के हो भने यो पनि आर्य होइन है लडाइँ झगडा गर्दाखेरि के हो भन्दाखेरि अब यो यहाँको रैथानले पनि जित्न नसक्ने आर्यले पनि जित्न सक्ने बराबर त्यस कारण उनीहरूले सम्झौता गरे अनि आर्यहरूले के भने तिमीहरू पनि राजै हो तिम्रो आफ्नै हिसाबले होइन तिमीलाई क्षेत्रीको दर्जा हामी चाहिँ दिन्छौँ होइन हाम्रो बिचमा चाहिँ सहयोगी त्यस कारण तपाईँको ऋग्वेद मनुस्मृति त्यहाँ चाहिँ के छ भन्दाखेरि खस मल्ल कर्ण छल्ल यस्तो यस्तो जति पनि छन् तिनीहरू चाहिँ ब्राच्य क्षेत्री भनेको क्षेत्री सर तर चाहिँ नि आर्य चाहिँ होइन अनार्य क्षेत्री भनेर उनीहरूलाई पनि सह अस्तित्व हो त्यस कारण खसहरूको चाहिँ नि उनीहरूलाई क्षेत्री सर मान्यो होइन पछि त हुन त क्षेत्री नै बनायो जनै पनि लगाइदियो उनीहरूलाई होइन पछि पछि यसरी चाहिँ नि यो जुन चाहिँ यो खस जनजाति पिछडा वर्ग र दलितहरू यिनीहरूलाई चाहिँ आर्यहरूसँगको यहाँको विभिन्न टाइममा लड्दाखेरि यो फरक र शोषण र दमनको कुराहरू यसरी निर्माण भयो। अब यो त्यसमा कथा चाहिँ उनीहरूले दसैँको बेलामा नवमीको दिनमा जनजातिलाई मारेको होइन असुरलाई मारेको हिसाबले अब यो असुरहरू को होला त महिषासुरहरू त्यसको कथा असुर हुने नेपालको चाहिने यो बाह्र
मा चाहिँ नि गढीमा आयो भने छ हो गढीमा त्यहाँ चाहिँ नि हरेक वर्ष 10,000 राङ्गो काटिन्छ हो हैन त्यो राङ्गो काटिने जुन चाहिँ गढीमा आयो हो यहाँ नेपालमा चाहिँ नि मल्ल राज्य सुरु हुँदाखेरि यो हरिसिंह देव भन्नेले त्यही तलेजु बोकेर यहाँ काठमाडौँमा बसे अब त्यो तलेजु भनेकै उनीहरूले अब त्यो प्रतीक दुर्गाको प्रतीक बनाएको छ उसलाई चाहिँ महिषासुर मारेको उपलक्ष्यमा चाहिँ उसलाई राङ्गो मार्नु पाउदिनु पर्ने होइन त्यहाँ पनि अब त्यही होला सायद त्यो महिषासुरको केन्द्र नै त्यो हो कि महिषासुर मारेको भने त्यहाँ अहिले गढीमाईमा जुन 10,000 वर्षमा राङ्गो मारिन्छ नि सायद त्यही हो कि त्यहाँ दुर्गाले चाहिँ नि महिषासुर मारेको थलो मुख्य थलो त्यही हो कि होइन एउटा अन्दाज लगाउने कुरा त्यसरी अनि त्यही तलेजुलाई चाहिँ यहाँ काठमाडौँमा ल्याएर मल्ल राजाहरूले ल्याउँदाखेरि उसलाई पनि राङ्गोको भोग दिनु पऱ्यो त्यस कारण चाहिँ यहाँ काठमाडौँमा पनि अब भनौँ न आजभन्दा 700 वर्ष जति अगाडि यहाँ पनि राङ्गोको बलि सुरु त्योभन्दा अगाडि बलि चलाउने थिएन भनेपछि यो भन्न सकिन्छ यो दसैँ भनेको चाहिँ विशुद्ध हिन्दूहरूको मात्रै पर्व हो होइन चाड हो अरूको चाहिँ अलिकति होइन अलिअलि त्यहाँ गोलमटोल मिसिएको होला तर अरू चाहिँ अब जस्तो संविधानमै गैर हिन्दूहरूलाई चाहिँ जनजाति भनेर भनिएको छ भन्ने कुरा छ होइन त्यो हिसाबले भनेपछि जनजातिहरूको पर्व चाहिँ त्यसो भए दसैँ होइन भन्न सकिन्छ अब जनजाति भनेको चाहिँ के छ भने एकमुष्टमा एउटै होइन तपाईँकोहरू नि त्यो आर्यहरूसँग झगडा गर्दाखेरि लड्दाखेरि जुन जङ्गल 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 पसे नि कोही थारू भएर आए कोही मगर भएर आए कोही तामाङ भएर आए कोही नेवार भएर आए होइन तर उनीहरूले त्यो भनौँ न उनीहरूसँग बस्दाखेरि हजारौँ हजार 500,000 वर्ष यसरी आइसोलेसन त्यहाँ आफ्नै संस्कृति विकास भए आफ्नै प्रतीकहरू विकास भए त्यस कारण चाहिँ नेवारहरूको हिसाबमा चाहिँ पञ्चमी अष्टमीको दिनको त्यो कुरा छ अब हिन्दूहरूले दशमीलाई चाहिँ नि रावणलाई मारेको कुराको छ अब रामले रावण माऱ्यो भने अब वास्तवमा हामी नेपालीहरूसँग केही लेन देन छ राम भनेको कहाँ काल्पनिक एउटा अयोध्यामा अब रावण भनेको कहाँ श्रीलङ्काको कुरा अब तिनीहरूको चाहिँ रामले रावण राम भन्ने अयोध्याको एकजना राजाले चाहिँ नि भनौँ न श्रीलङ्कामा गएर रावण मारेको उपलक्ष्यमा हामीले चाहिँ नि यहाँ उत्सव मनाउने नेपालीहरूले के त्यो दशमीको दिनमा रावण मारेको उपलक्ष्यमा नेपालीहरू के लेन देन छ र किन मान्नै पर्ने होइन